हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि डट प्रोडक्ट अफ कोअर्डिनेट सिस्टमको बारेमा चाहिँ लिएर आइसकेको छु र यसमा चाहिँ हामीले चाहिँ डट प्रोडक्ट युनिट भेक्टरहरूको बारेमा चाहिँ डट प्रोडक्टहरू गरेर चाहिँ यहाँ चाहिँ क्लियर एन्सर चाहिँ निकाल्नु सक्नुपर्ने हुन्छ। यो एकअर्कामा स्पेरिकल यहाँ पढेछ डट प्रोडक्ट अफ द युनिट भेक्टर स्पेरिकल एन्ड रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम भनेको छ। दुईवटा कोअर्डिनेट सिस्टमहरूको चाहिँ युनिट भेक्टरको चाहिँ डट प्रोडक्ट गर्दा चाहिँ के एन्सर आउँछ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताउन गएको छु। र मैले स्पेरिकललाई मैले के राखिदिएँ भने स्पेरिकललाई अहिले होरिजेन्टलमा र रेक्टेङ्गललाई भर्टिकल लाइनमा मैले चाहिँ युनिट भेक्टरको डिरेक्सनहरू चाहिँ राखेँ। जस्तै एएक्स को क्याप एवाई को क्याप र एजेडको क्याप भइदियो, यो भनेको रेक्टेङ्गलको भइदियो। यो भने पछाडि एआरको क्याप प्लस एआर थीटाको क्याप र एआर थीटा र फाईको क्याप हुन्छ। आर एक्सवाइजेड हुन्छ रेक्टेङ्गलको कोअर्डिनेट अनि आर थीटा र फाई हुन्छ स्पेरिकलको कोअर्डिनेट। र त्यो अगाडिको भनेको ए भनेको युनिट भेक्टर क्या, एआर डिरेक्सन युनिट भेक्टर डिरेक्सन। यहाँ भने चाहिँ जस्तै अब यो र यसलाई डट गरियो भने चाहिँ एन्सर यहाँ लेख्नुपर्ने हुन्छ क्या। यो एक्स यो एएक्स डट एआरको युनिट भेक्टर भनेको के हुन्छ भने पछाडि यहाँ भने चाहिँ के हुन्छ भने पछाडि साइन थीटा हुन्छ। अनि त्यस पछाडि साइन थीटादेखि के हुन्छ यहाँ भने चाहिँ साइन थीटा, अथवा यहाँ चाहिँ हामीले चाहिँ कसरी लेख्न सकिन्छ भने यहाँ ट्याक्क लेख्दाखेरि चाहिँ कस थीटा कस फाई यस्तो गरेर पनि लेख्न सकिन्थ्यो। अर्थात् हामीले चाहिँ बुझ्नै पर्ने कुरा भने चाहिँ के हुन्छ भने पछाडि यहाँ भने चाहिँ साइन थीटा कस फाई हुन्छ। यहाँबाट चाहिँ साइन थीटा अथवा यताको गरिदिउँ न पहिला। यहाँ भने पछाडि यसको क्यापमा गर्दाखेरि यो भने पछाडि कस थीटा अनि त्यस पछाडि कस फाई भइदियो है। यहाँ भने पछाडि अनि त्यस पछाडि यो भने पछाडि माइनस साइन फाई भइदियो, यति भइदियो। अनि त्यस पछाडि यसको भने पछाडि एवाई डट आर गर्दाखेरि के हुन्छ साइन थीटा साइन फाई हुन्छ क्या। एवाई डट एआर भनेको यहाँ लेख्यो, एवाई डट एआर भनेको यहाँ लेखियो। अनि फेरि एवाई डट ए थीटा गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ भने पछाडि के हुन्छ भने पछाडि यहाँ भने पछाडि के हुन्छ भने पछाडि कस थीटा साइन फाई हुन्छ क्या। यस्तरी चाहिँ छुट्याइन्छ। अनि त्यस पछाडि यहाँ भने कस फाई हुन्छ, कस फाई भइदियो। यहाँ भने पछाडि के हुन्छ अर्को भने पछाडि हाम्रो यहाँ के हुन्छ भने पछाडि माइनस कस फाई हुन्छ, यहाँ माइनस साइन फाई हुन्छ। यो एजेड डट एआर यहाँ लेख्यो, एजेड डट ए थीटा गरेर यो लेखियो माइनस साइन एजेड डट एफआई गर्दाखेरि यहाँ लेखियो क्या। यहाँ लेख्नु पऱ्यो। यो गर्दाखेरि के हुन्छ एजेड डट एफआई गर्दाखेरि यहाँ भने पछाडि 1 लेख्नु पऱ्यो क्या। अनि यो भने पछाडि के हुन्छ फेरि यो भने पछाडि यो चाहिँ अर्को भनेको हाम्रो के छ भने केस सेकेन्ड भनेको पछाडि के छ केस सेकेन्डमा हामीले गर्नुपर्ने कुरा भनेको जस्तै कि केस सेकेन्ड भनेको हाम्रो के छ अब डट प्रोडक्ट अफ युनिट भेक्टर सिलिन्ड्रिकल एन्ड रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम भनेको छ। यहाँ भने चाहिँ जस्तै सिलिन्ड्रिकल भने पछाडि ए रो एफआई एजेड गरियो अरे मानियो। यो भने चाहिँ एएक्स एवाई एजेड गरियो भने पछाडि यो भने पछाडि यो यसमा भने पछाडि के हुन्छ जस्तै यसमा चाहिँ हामीले के गरिन्छ भने बुझ्नै पर्ने केस भने जस्तै कि यहाँ भने एएक्स डट ए रो गर्दाखेरि के आउँछ त कस फाई आउँछ। अनि एएक्स डट एफआई गर्दाखेरि के आउँछ भने पछाडि यहाँ भने पछाडि के आउँछ माइनस साइन फाई आउँछ।
अनि यो भन्ने छ ax डट az गर्दाखेरि 0 आउँछ। फेरि ax ay डट एरो गर्दाखेरि के आउँछ यसो भने sin phi आउँछ। अनि त्यसबाट ax ay डट a phi गर्दाखेरि यहाँ भने के आउँछ cos phi आउँछ भनेपछि। अनि फेरि ay डट az गर्दा 0 आउँछ। अनि फेरि z को भने az डट एरो गर्दाखेरि यहाँ भने 0 आउँछ। अनि az डट a phi गर्दाखेरि यहाँ पनि 0 आउँछ। अनि az डट az गर्दाखेरि 1 आउँछ। यसरी चाहिँ यो छुट्टिन्छ क्या यो सेकेन्डको केस। यो भनेको इन सिलिन्ड्रिकल एन्ड रेक्टेङ्गुलर क्या, रेक्टेङ्गुलर र सिलिन्डरमा चेन्ज गर्दाखेरि डट प्रोडक्ट। अनि त्यसबाट यो भने के हुन्छ यो भने प्रोडक्ट अफ स्पेरिकल कोअर्डिनेट एन्ड सिलिन्ड्रिकल भनेछ। यहाँ भने यो के हो एरो ए फाई एजेड भइदियो ल मान्यो। अनि त्यसबाट यहाँ भने एआर ए थीटा ए फाई आइदियो भनेपछि यहाँ भनेको के हुन्छ यहाँ भने के हुन्छ भने यहाँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भने सबैभन्दा पहिला हामीले हेर्नै पर्ने कुरा बुझ्नुपर्ने कुरा भने के भइदिन्छ भने जस्तै यसमा जस्ट त्यसको उल्टो गर्नुपर्ने हो। सबैभन्दा पहिला एआर डट एफआई के हुन्छ त एआर डट एरो गर्दाखेरि हाम्रो यहाँ भने के हुन्छ भने साइन कस यहाँ साइन फाई आउँछ यहाँ जस्तै कि। अनि फेरि हाम्रो भने यहाँ भने एआर डट एरो एफआई गर्दाखेरि यहाँ भने कस फाई आउँछ। अनि त्यस पछाडि यो त भने यहाँ भने यो एआर र जेठ गर्दा 0 आउँछ। अनि यो र फेरि अथवा यो भनौँ न यो त 0 आउँछ नि किनभने आर र ए फाई आर फाई र थीटा भने यो 0 आउने हो। यो भनेको हाम्रो के आउने भइदियो भन्दाखेरि साइन कस फाई आउने भयो। अनि त्यसबाट यो भने फेरि यो र यो डट गर्दाखेरि के आउँछ ए थीटा डट एरो गर्दाखेरि के हुन्छ यहाँ भने जस्तै यहाँ भने कस फाई आउने हो कस फाई आउने हो यो। अनि फेरि यो र यो गर्दा 0 आउने हो। थीटा र फाई त आउँछ नि त रो फाई र थीटा भने त एकदम अनि 0 गर्दाखेरि फेरि ए थीटा र जेठ गर्दाखेरि माइनस साइन फाई आउने हो क्या। अनि त्यस पछाडि यो पनि यो 0 हुन्छ यो पनि यो 1 हुन्छ यो र यो भनेको 0 हुन्छ। यसरी गर्न सकिन्छ गाइज। यसरी हामीले गर्न सकिन्छ क्या यसरी छुट्याइन्छ।